एक दिवसीय क्रिकेट सिरिजको दोस्रो म्याचमा नेपालद्वारा क्यानाडा चार विकेटले पराजित कप्तान रोहित पौडेल र देव खनालको उत्कृष्ट साझेदारी त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिलाई लिएर चासो बढ्दै प्रतिस्पर्धा भनिए पनि राजनीतिक प्रभावमा नियुक्त हुने आशंका कायमै आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने नेपाल सरकारको प्रस्ताव अबुधाबी डायलगमा भोलि मन्त्रीस्तरीय बैठक बस्दै पाकिस्तानको आम निर्वाचनमा अनपेक्षित नतिजा आएसँगै नयाँ सरकार गठनमा अन्यल इमरान खान नेतृत्वको पार्टी समर्थित स्वतन्त्र उम्मेद्वार छयानब्बे स्थानमा विजयी र मकवानपुर गोल्ड कप फुटबलको उपाधिमा एनआरटी पराजित नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट तीन एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नेपालले क्यानाडालाई चार विकेटले पराजित गरेको छ जितसँगै नेपालले सिरिजमा दुई शून्यको अग्रता बनाएको छ किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको क्यानाडाले निर्धारित पचास ओभरमा नौ विकेट गुमाउँदै दुई रन बनाएको थियो दुई रनको लक्ष्य पछ्याउने क्रममा नेपालका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक सतासी रनको पारी खेले देव खनालले रन बनाए नेपाललाई जित दिलाउन कप्तान पौडेल र खनालले तेस्रो विकेटका लागि एक रनको उत्कृष्ट साझेदारी गरेका थिए त्यस्तै ओपनर अनिल शाहले पचास रनको महत्त्वपूर्ण योगदान गरे उनले बीस बल खेल्दै तीन छक्का र सात चौका प्रहार गरेका थिए त्यसअघि ब्याटिङ गरेको क्यानाडाका लागि ओपनर आरोन जानसनले सर्वाधिक पैंसठी रन बनाएका थिए सिरिजको तेस्रो म्याच आगामी सोमबार हुनेछ पहिलो म्याचमा नेपालले क्यानाडालाई सात रनले पराजित गरेको थियो कान्तिपुर डायरीमा अब कान्तिपुर कांतिपुर सविस्तार त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिलाई लिएर चासो बढेको छ प्रतिस्पर्धाबाट उपकुलपति छान्ने प्रक्रिया सुरु भएसँगै विश्वविद्यालयको भावी नेतृत्वलाई महत्वका साथ हेरिएको छ त्रिभुवको उपकुलपति बन्न आवेदन दिएका जना मध्ये चौधजना सर्टलिस्टमा परेका छन् कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयमा राजनीतिक भागभण्डा हुन नदिने बताउँदै आएका छन् तर फेरि पनि राजनीतिक प्रभावकै आधारमा उपकुलपति नियुक्त हुन सक्ने आशंका भने हटेको छैन त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि आवेदन दिएका मध्ये चौध जनाको नाम लिस्टमा परेको छ सर्ट लिस्ट, लिस्ट सार्वजनिक भएसँगै उपकुलपति नियुक्तिमा फेरि राजनीति नियत हावी हुने चर्चा समेत हुन थालेको छ र प्रस्तुति छनौट भएका चौध जनाको नाम सर्ट लिस्टका रूपमा सार्वजनिक गरिएको त्रिवेले जनाएको छ सर्ट लिस्टमा पूर्व उपकुलपति वर्तमान उपकुलपति र कतिपय अन्य विश्वविद्यालयका उपकुलपतिको नाम अटाएको छ त्रिवी उपकुलपतिका लागि सम्भावित भनेर चर्चा रहेका नाम सर्ट लिस्टमा परेका छैनन् त्यसो त सर्ट लिस्टमा परेका व्यक्तिको हकमा आलोचना भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ सर्ट लिस्टमा बौद्धिक चोरी गरेका व्यक्तिको नाम पनि परेको भन्दै हामीलाई चाहेको त त्यस्तो योग्य व्यक्ति हो नि त जसले हाम्रो अध्ययन अध्यापनलाई विश्व स्तरमा पुर्याउन सकोस् भनेर त्यसैले यो योग्यताको परिभाषा चित्त बुझ्दो भएन यसमा सो घोषणालाई गरेर अनि बौद्धिक चोरी गरेको मान्छेहरूले अरूलाई के सिकाउँछ होइन उच्च शिक्षामा त नयाँ ज्ञान बनाउने थलो हो त्यो भनेर प्रधानमन्त्रीजीलाई सुझाव पत्र पनि दिन गएको यसरी चाहिँ नि कोही मान्छेको बौद्धिकता चेक गर्न मिल्छ त्यो किताब लेखेर आइएसडिएन नम्बर भएको नभएको यो त तिन सय रुपियाँमा पाउने कुरा हो त्यस्तो त भएन भनेर सुझाव पत्र सहित दिन गएको थिए अनि उहाँले आश्वासन दिनुभएको थियो यो अहिलेको कार्यवाहकलाई तिन महिना थपेका छौँ राम्रो मान्छेको लागि काम अगाडि फेरि गर्न सक्छौँ भनेर तर त्यो अनुरूप भएन सर्ट गरियो होइन सर्ट लिस्टमा यो सेलेक्सन कमिटीमा शिक्षा मन्त्री शिक्षा सचिव अर्को एकजना मान्छे राखेर काम गर्नुभएको थियो अब उहाँहरूले सर्ट गरेकोमा बौद्धिक चोरी गरेको मान्छे सर्ट लिस्टमा पर्छ भने उहाँहरूको एक त नियतमाथि पनि प्रश्न उठ्यो

कमल कृष्ण जोशी र नवीन नवीनजङ शाहले संयुक्त वक्तव्य जारी गर्दै सबै दलहरूले राजनैतिक सहमति प्राप्त गर्नका लागि राज्यले नै अग्रसरता लिनुपर्ने उल्लेख गरेका छन् पूर्व उपकुलपति केदार भक्त माथिमा भन्छन् कुनै अदृश्य रूपले भाग बुन्डा भएछ भने चाहिँ यसको असर चाहिँ धेरै नै नकारात्मक हुन्छ उच्च शिक्षालाई तपाईँको उच्च शिक्षालाई अझ भन्ने हामीले यसमा चाहिँ अधेर सबै पार्टी एक ठाउँमा आउनुपर्ने डुब्नुपर्ने अब नेपालको अवस्था यस्तो भयो अहिले यस्तो हामी क्राइसिसमा छौँ अब के गर्ने त हामी कसरी जाने त भनेर चाहिँ उहाँहरू आउनुपर्ने यो खालि म भन्छु खालि अहिले जुन राज्य चलाइराख्नु भएको छ उहाँहरू मात्रै होइन कि प्रतिपक्ष तपाईँको सबैजना सबै दलहरू आएर चाहिँ हाम्रो उच्च शिरा कसरी लग्ने यसरी बिग्रियो अब कसरी जाने हालिको उसौान्त समारोहलाई सम्बोधन गर्दै शिक्षा व्यक्तिको जीवन राष्ट्रको उन्नति र समग्र समाजको अग्रगतिका लागि हुनुपर्ने र सर्वसुलभ रूपमा उच्च शिक्षा प्राप्त गर्ने अवसर सबैलाई प्राप्त हुनुपर्ने बताएका थिए यस्तै प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा राजनैतिक भाग खेल अन्त्य गर्ने र राजनीति मुक्त बनाउने प्रतिबद्ध समेत व्यक्त गरेका थिए त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भाग बढ्नको अन्त्य गर्ने मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका रह विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भाग बढना होइन मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु पछिल्लो पटक वर्तमान उपकुलपति शिवलाल भूषालले राजनैतिक भाग बन्नामा विभिन्न क्याम्पसमा पदाधिकारी नियुक्त गरिरहेका छन् र त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालले समेत समर्थन जनाएको भन्दै विरोध भएको छ यता राजनीति कर्मी र सार्वजनिक तबकाबाट उच्च शिक्षा सुधारका लागि अगुवाई गर्न सक्ने व्यक्तिलाई उपकुलपति बनाउनु पर्ने भन्दै आवाज उठिरहेको छ प्रतिनिधि सभाको केही दिन अघिको बैठकलाई सम्बोधन गर्दै कङ्ग्रेस सांसद गगन थापाले समेत उच्च शिक्षाको सुधारका लागि कसैले औंला ठड्याउन नसक्ने गरी नेतृत्व चुन्नु पर्ने बताए विश्वविद्यालय शिक्षालाई सुधार नसके लाखौं विद्यार्थीको पलायन रोक्न सक्ने उनको भनाइ थियो त्रिवीको सुधारका लागि अहिले नगरे कहिले गर्न नसक्ने पनि थापाको भनाइ थियो उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ छलफल गरिराख्छौँ मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागभण्ड नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन् प्रधानमन्त्री र राजनैतिक दलका नेताले विश्वविद्यालय सुधारका लागि प्रतिबद्धता जनाउन छाडेका छैनन् तैपनि त्रिवीको गुमेको साग फेरि फर्केला भन्ने विषयमा आशंका प्रकट भइरहेका छन् त्यसैले बोलीलाई व्यवहारमा उतारेर देखाउने जिम्मेवारी त्रिवीका कुलपति एवं प्रधानमन्त्री दाहालको काँधमा आएको छ रेडियो कान्तिपुरका लागि पार्वता चौधरी कान्तिपुर संयुक्त अरब इमिरेट्स युएमा सुरु भएको आबुधाबी डायलगमा नेपालले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने प्रस्ताव अघि सारेको छ सा। डायलगको पहिलो बैठकमा नेपालको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले गन्तव्य देशहरूले श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने प्रस्ताव राख्नु भएको हो नेपाली श्रमिकको प्रमुख गन्तव्य कतार बाहेक अन्य देशले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गरेको छैनन् कतारले पनि न्यूनतम तलब एक हजार रियल मात्र निर्धारण गरेको छ कतारले यसलाई पुनरावलोकन गर्ने जनाउँदै आएको छ युएई साउदी अरेबिया कुवेत बहरान र ओमानले न्यूनतम तलब निर्धारण नगर्दा श्रमिकको करारपत्र परिवर्तन हुने गरेको छ बैठकमा श्रम मन्त्रालयका सहसचिव पोखरेलले गन्तव्य देशहरूले एकै प्रकृतिको गुणस्तरीय करारपत्रलाई कार्यान्वयनमा ल्याउनुपर्ने सामाजिक सुरक्षाको प्रत्याभूति दिनुपर्ने लगायत विषय उठाउनु भएको छ आबुधाबी डायलगमा श्रमिकले लिने र श्रमिक पठाउने एक्काइस देशका श्रम मन्त्री र श्रम अधिकारीहरू सहभागी छन् आजको भोलि बस्ने मन्त्री स्तरीय बैठकका लागि एजेन्डा समेत तय गरेको छ मन्त्री स्तरीय बैठकमा श्रम विवादलाई सम्बोधन गर्न प्रविधिको प्रयोग तलब सुरक्षा रिमिटान्सको उचित प्रयोग घरेलु श्रमिकको अधिकार श्रमिकको स्वास्थ्य परीक्षण लगायत विषयमा छलफल हुनेछ तामाङ समुदायले आज हर्षोल्लासपूर्वक सोनाम ल्यासोर लोसार पर्व मनाइरहेका छन् प्रत्येक वर्ष माघ शुक्ल प्रतिवर्धाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाउने गरिन्छ वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधिअनुसार यो पर्व मनाउने गरिएको हो भूमिपूजा कुलपूजा एवं दान दानदक्षिणा दोगभेट नाचगान गर्नुका साथै मिठो परिकार खाएर तथा शुभकामना आदान प्रदान गरी सोनाम लोसार मनाउने चलन छ यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सोनाम लोसार जस्ता पर्वले नेपाली बीच आपसी सद्भाव सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि गर्दै वृहत राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने बताउनु भएको छ त्यस्तै उपराष्ट्रपति रामसाया प्रसाद यादवले सामाजिक एकतासँगै नेपालीको राष्ट्रिय भावनालाई थप मजबुत बनाउन सोनाम लोसारले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुनसरीको धरानस्थित भिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र आन्दोलनरत शिक्षक कर्मचारीबीच छाउ हुँदै सहमति भएको छ सो सोसहमतिसँगै प्रतिष्ठानका शिक्षकहरू नियमित काममा फर्किएका छन् स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकाम उपकुलपतिको कार्यालयमा आज बसेको बैठकमा शिक्षक कर्मचारी र प्रतिष्ठान प्रशासन बीच आजबाट विरोधका कार्यक्रम स्थगित गर्ने लगायत सहमति भएको हो सहमतिमा प्रतिष्ठानमा रोकिएको शैक्षिक गतिविधि तत्काल सुरु गर्ने तथा प्रतिष्ठानले प्रशासन प्रकाशन गरेको विज्ञापन अनुसारको अन्तर्वार्ता आगामी फागुन छ गजबाट पुनः सुचारू गर्ने उल्लेख छ त्यस्तै विरोधमा सहभागी भएका शिक्षक कर्मचारीमाथि प्रतिष्ठान व्यवस्थापनले पूर्वाग्रह नराखी कुनै पनि कानुनी कारवाही नगर्ने नगराउने सहमति भएको छ सहमति पत्रमा प्रतिष्ठानका कायम का मुकाम उपकुलपति प्राध्यापक डाक्टर प्रह्लाद कार्की अस्पतालका निर्देशक जगत नारायण प्रसाद तथा शिक्षक कर्मचारी र विद्यार्थी सम्बद्ध निकायका प्रतिनिधिले हस्ताक्षर गरेका छन् sudur prasim प्रदेशमा वर्तमान सरकार गठन भएको एक वर्ष पुरा भएको छ मुख्यमन्त्री कमलबहादुर शाहले आज धनगढीमा पत्रकार सम्मेलन गरी एक वर्षको उपलब्धि सार्वजनिक गर्नुभएको छ मन्त्री र सचिवहरूसहित एक वर्षे उपलब्धि सार्वजनिक गरेका मुख्यमन्त्री शाहले दीर्घकालीन विकासका उपलब्धि भने उल्लेख गर्न नसक्नु भएको हाम्रा सहकर्मीले जनाएका छन् उहाँले सरकारका दैनिक कामकाज बैठक र भ्रमणलाई उपलब्धिका रूपमा अर्थ्याउनु भएको छ अन्तर प्रदेश मुख्यमन्त्री बैठक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राष्ट्रिय समस्या समाधान समितिको बैठक लगायत मुख्य गतिविधिको रूपमा मुख्यमन्त्रीले गणना गर्नु भएको हो मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयता सङ्कटमा परेको बताउनु भएको छ मुलुकमा संघीयता क... आए पनि पूर्णरूपमा कार्यान्वयन हुन नसकेको भन्दै उहाँले संघीयता समाप्त पार्ने केही तत्त्वहरू लागिरहेको आरोप समेत लगाउनुभयो सप्तरीको बोधेवसायनमा आयोजित जनता समाजवादी पार्टीको कार्यक्रममा मुख्यमन्त्री यादवले स्थानीय तहमा भएको अधिकार पनि प्रदेश सरकारलाई नरहेको गुनासो गर्नुभयो उहाँले संघीय सरकारले प्रदेश सरकारलाई अन्धकारमा राख्न खोजेको आरोप समेत लगाउनुभयो प्रधानमन्त्री पुष्प कमल दाहालले आगामी दिनमा थप कुटनीतिक पहल मार्फत सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित गरिने बताउनु भएको छ नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको चौबिसौँ साधारण सभाको आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले व्यापार प्रवर्धनका लागि आवश्यक पर्ने पूर्वाधार तयार गर्नुपर्ने विषयमा आफू जानकार रहेको बताउनुभयो प्रधानमन्त्री दाहालले गत असोजमा सम्पन्न आफ्नो चीन भ्रमणका क्रममा सीमा क्षेत्रको विकास स्थानीय बासिन्दाका समस्या सम्बो सम्बोधन लगायत विषयमा छलफल भएको बताउनुभयो गत असोजमा सम्पन्न चिन भ्रमणका क्रममा यहाँहरूलाई थाहै छ था। मैले सीमा क्षेत्रको विकास यहाँका स्थानीय बासिन्दाका समस्या चीन सरकारको तर्फबाट हुनुपर्ने सहयोग र खेल्नुपर्ने भूमिकाको बारेमा नेपाल चीनको संयुक्त प्रयासबाट यस क्षेत्रको विकासमा निर्वाह गर्नुपर्ने कामहरू बारे गम्भीर छलफल भएको थियो मैले सम्माननीय राष्ट्रपति सम्माननीय प्रधानमन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटे मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु कार्यक्रममा बोल्दै पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले परम्परागत बजेट योजना निर्माणका ढाँचाहरू परिवर्तन गरेर आर्थिक क्षेत्रमा सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो परराष्ट्र मन्त्री एनपी साउदले नेपालको विकास आकांक्षा हिन्द महासागरमा निर्भर रहेको बताउनु भएको छ अस्ट्रेलियाको पर्थमा आयोजित सातौं हिन्द महासागर सम्मेलनमा सम्बोधन गर्दै साउदले समुद्री र हिमाली समस्याहरूको समाधान एकीकृत र समग्र रूपमा गरिनुपर्ने बताउनु भएको हो अस्ट्रेलिया सरकार र इन्डिया फाउन्डेसनको आयोजनामा भएको सम्मेलनमा मन्त्री साउदले हिन्द महासागरलाई भूगोलका रूपमा सीमित नभई संसारको सभ्यताको केन्द्रका रूपमा रहेको समेत उल्लेख गर्नुभयो हिन्द महासागर नेपालको वैदेशिक व्यापारका लागि एक हिस्सेदार र अन्तर्राष्ट्रिय बजारमा पुग्ने लाइफलाइनका रूपमा रहेको समेत मन्त्री साउदको भनाइ थियो मन्त्री साउदले समुद्री संरक्षण र दिगो उपयोग मानव जातिको साझा हित राष्ट्रिय अधिकार क्षेत्रभन्दा जैविक विविधता సంరక్షణ జోడో కయీర బ్రేక్ పాల कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपालमा थोक तथा खुद्रा व्यापार गर्ने व्यापारिक प्रतिष्ठान मध्ये झन्डै बत्तीस प्रतिशत प्रतिष्ठानहरू बिना दर्ता सञ्चालन भइरहेको एक अध्ययनले देखाएको छ राष्ट्रिय तथ्याङ्क कार्यालयले कार सार्वजनिक गरेको नेपाल वितरण व्यापार सर्वेक्षण दुई हजार बाइस अनुसार मुलुकभित्र रहेका चार लाख अन्ठानब्बे हजार अन्ठाउन्नवटा व्यापारिक प्रतिष्ठानमध्ये एकतिस दशमलव आठ प्रतिशत कुनै पनि सरकारी निकायमा दर्ता नगरी सञ्चालन भएको पाइएको हो सम्बन्धित निकायले दैनिक बजार अनुगमन गरेको भनिए पनि सुधार नदेखिएको सो तथ्याङ्क ले औँल्याएको छ न्यायको माग गर्दै मार्च पास्ट आन्दोलन सुरु गरेका मिटर ब्याज पीडित बाह्रौँ दिनमा पश्चिम नवलफर राशि पुगेका छन् माघ सोह्र गते महाकालीबाट मार्च पास सुरु गरेका मिटर ब्याज पीडितहरू करिब चार सय पचास किलोमिटर दूरी पैदल यात्रा गर्दै नवलफर राशि पुगेका हुन् सरकारले बनाएको जाँचब्याज आयोगबाट पनि पीडितले न्याय नपाएको भन्दै निर्णायक आन्दोलनका लागि मार्च पास्टमा निस्किएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्षका प्रवक्ता मृगराज जैसीले बताउनु भयो समितिले मिटर ब्याज सम्बन्धी कानुन संशोधन र न्यायका आयोग गठन गर्नुपर्ने छ ची महाकालीबाट एकसाथ पैदल यात्रा सुरु गरेको हो पूर्व र पश्चिमबाट पैदल यात्रा गरेको संघर्ष समितिले फागुन एक गते चितवनमा भेट भएर संयुक्त रूपमा काठमाडौँ आउने जनाएको छ कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग पाकिस्तानको आम निर्वाचनमा अनपेक्षित नतिजासँगै इमरान खान नेतृत्वको तेहरिक ए इन्सा पिटिआई समर्थित स्वतन्त्र उम्मेदवारले बढी स्थान जितेपछि नयाँ सरकार गठनमा अन्यल देखिएको छ कुनै पनि दलले बहुमत नल्याएकाले गठबन्धन सरकार निर्माणलाई लिएर विवाद सिर्जना भएको हो घोषित नतिजा अनुसार पिटिआई समर्थित स्वतन्त्र उम्मेद्वारले छयानब्बे नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लिगले चौहत्तर र पाकिस्तान पिपुल्स पार्टीले त्रिपन्न सिट जितेका छन् भने अन्य दल र स्वतन्त्र उम्मेद्वारले गरी तीस सिट जितेका छन् त्यहाँको निर्वाचन आयोगले चुनावको अन्तिम नतिजा घोषणा गर्न भने बाँकी छ स्वतन्त्र उम्मेद्वारले सरकार गठन गर्न नसक्ने भएकाले पिटिआईले विजयी उम्मेद्वारलाई पा पार्टीमा आबद्ध गराउने तयारी गरेको पाकिस्तानका सञ्चार माध्यमहरूले जनाएका छन् पिटिआईका स्वतन्त्र उम्मेद्वारले बढी सिट जिते पनि पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्नो पार्टी शरीफ सबैभन्दा ठूलो दल बनेको र गठबन्धन सरकार निर्माण गर्ने दावी गर्नुभएको छ शरीफको पार्टीलाई पाकिस्तानको सेनाको समेत साथ रहेको बताइन्छ यसैबीच पाकिस्तानी सेना प्रमुख जनरल असीम मुनिरले भने अराजकता र विभाजनको राजनीतिबाट देशलाई अघि बढाउन स्थिर सरकारको आवश्यकता रहेको बताउनु भएको छ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ने गाजाको दक्षिणी सहर रफाबाट सर्वसाधारणलाई बाहिर निकाल्न सेनालाई आदेश दिनुभएको छ इजरायलले सुरु गरेको आक्रमणबाट भागेर सो क्षेत्रमा ठूलो संख्यामा प्यालेस्टाइनी बसिरहेका बेला इजरायली प्रधानमन्त्रीको स्व आदेश आएको बेबिसीले जनाएको हो करिब पन्ध्र लाखको हराएरमा सो क्षेत्रमा प्यालेस्टाइनी नागरिक रहेको अनुमान गरिएको छ रफामा हुने आक्रमणले विपत्ति निम्त्याउने भन्दै अमेरिकाले यस अघि नै चेतावनी दिइसकेको छ यस्तै युरोपियल युनियन र संयुक्त राष्ट्रसँग दुवैले सो क्षेत्रमा हुने आक्रमणलाई लिएर चिन्ता व्यक्त गरेका छन् तथा सहायता समूहहरूले शहरबाट सबैलाई बाहिर निकाल्न सम्भव नभएको बताएका छन् र भाग गाजर इजिप्ट बीचको एकमात्र प्रवेशविन्दु हो कान्तिपुर डायरीमा अब खेल प्रसंग मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि विभागीय टोली एपिएफ क्लबले जितेको छ हेटौँडा छ स्थित गौरीटार रङ्गशालामा आज भएको फाइनलमा टाइबेकरमा न्यूरो टिम एनआरटीलाई पाँच चार गोल अन्तरले पराजित गर्दै एपिएफ च्याम्पियन भएको हो खेलको निर्धारित समय गोलरहित बराबरीमा टुङ्गिएपछि यसको निर्णय टाइबेकरबाट गरिएको हो विजेता एपिएफले पन्ध्र लाख रुपियाँ सहित ट्रफी प्राप्त गरेको छ त्यस्तै उपविजेता एनआरटीले दस लाख रुपियाँ प्राप्त गरेको हाम्रा सहकर्मीले जनाएका छन् मकवानपुर जिल्ला फुटबल सङ्घले आयोजना गरेको प्रतियोगितामा बाह्र टोलीको सहभागिता थियो यसैबीच मैत्रीपूर्ण फुटबल खेलमा नेपाली युवाटोले चिनको युसो युवाटोललाई पाँचै गोल अन्तरले पराजित गरेको छ त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि समीर तामाङले दुई गोल गरे भने सञ्जीव विष्ट छिरिङ लामा र निराजङ धामीले एक एक गोल गरे सुरुवाती समयदेखि नै आक्रमण लेखेको घरेलु टोलीले पाहुना टोलीमाथि सहज जित दर्ता गराएको हो नेपालले सञ्जीव विष्टको गोल मार्फत खेलको दोस्रो मिनटमा नै अग्रता लिएको थियो खेलको उनाचालिसौँ मिनटमा नेपाली टोलीले समीर तामाङको गोलको मद्दतले अग्रता दोब्बर बनायो खेलको चौनौ मिनटमा समीरले नेपालका लागि तेस्रो र व्यक्तिगत दोस्रो गोल गरे चिरिङ लामा त्रिसठी मिनटमा नेपालका लागि चौथो गोल गर्न सफल भए त्यस्तै चौरात्तरौँ मिनटमा धामीले नेपाली टोलीका लागि पाँचौँ गोल गरेका थिए खेलको अठहत्तरौँ मिनटमा युसो टोलीका लागि एकमात्र सान्त्वना गोल झाँछी पेङ्गुकोले गरेका थिए मुख्य समाचार फेरि एक, एक दिवसीय क्रिकेट सिरिजको दोस्रो म्याचमा नेपालद्वारा क्यानाडा चार विकेटले पराजित कप्तान रोहित पौडेल र देव खनालको उत्कृष्ट साझेदारी त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिलाई लिएर चासो बढ्दै प्रतिस्पर्धा भनिए पनि राजनीतिक प्रभावमा नियुक्त हुने आशंका कायमै आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने नेपाल सरकारको प्रस्ताव अबुधाबी डायलगमा भोलि मन्त्रीस्तरीय बैठक बस्दै पाकिस्तानको आम निर्वाचनमा अनपेक्षित नतिजा आएसँगै नयाँ सरकार गठनमा अन्यल इमरान खान नेतृत्वको पार्टी समर्थित स्वतन्त्र उम्मेद्वार छयानब्बे स्थानमा विजयी र मकवानपुर गोल्डकप फुटबलको उपाधि एपिएफलाई फाइनलमा एनआरटी पराजित अवश राति नौ बजे अर्को बुलेटिन लिएर आउने नै छौँ तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज माग्छौँ नमस्ते